In the changing global order, Nepal is going to be a flashpoint. अथवा नेपाल अब द्वन्द सृजना हुन सक्ने एउटा आदि बन्न सक्ने केन्द्र बनेर गइराखेको छ र यसको ठाउँमा हामी कमजोर र भ्रष्ट सरकार भ्रष्ट समाज लिएर बसेका छौँ जहाँ राष्ट्रपतिको संस्था जुन राजनीतिभन्दा माथि उठ्नुपर्ने हो त्यो संस्थाले इमान्दारीपूर्वक काम गर्दैन जहाँ प्रधानमन्त्रीको संस्थाले इमान्दारीपूर्वक काम गर्दैन जहाँ प्रशासनले गर्दैन जहाँ प्रहरीले इमान्दारीपूर्वक काम गर्दैन जहाँ अख्तियारले इमान्दारीपूर्वक काम गर्दैन जहाँ सबै स्वार्थ केन्द्रित छन् र यस्तो देशमा तपाईँले यति संवेदनशील भूराजनीतिक परिवेश छ र त्यो भूराजनीतिक परिवेश अझ जटिल बनेर जाँदैछ भने कुनै पनि संस्थाहरूले राम्रोसँग काम गर्न नसक्ने ठाउँमा यदि कुनै किसिमको आगो लाग्यो कुनै किसिमको द्वन्द्व भयो भने त्यसलाई कसले सम्हाल्ने तपाईँ र म अहिले खुसी छौँ मोटर चढेर हिँडेका छौँ मोटरसाइकल चढेर हिँडेको छौँ भनेर पुग्छ यदि राजनीति गर्ने हो भने एउटा स्पष्ट कुरा के हो भने व्यक्तिगत रूपमा तपाईँ व्यवसाय गर्न सक्नुहुन्छ म व्यवसाय गर्न सक्छु अन्य काम गर्न सकिन्छ जे पनि गर्न सक्छु तर राजनीति भनेको यो देशकै लागि गर्ने हो जसले जतिसुकै आफ्नो लागि राजनीति नगर्नु हो भने नगरौँ राजनीति नगरौँ अरू कुरा धेरै कुरा गर्नेछ देशको लागि राजनीति नहुँदाखेरि आज यो एकदमै स्रोत साधन सम्पन्न देशले दुःख पायो त्यसो हुनाले यो देशकै लागि राजनीति गर्ने हो भने मलाई के महसुस भयो भने यो भूरा बदलिँदो भूराजनीतिक परिवेश नेपालभित्रको क्षयीकृत भएको संस्थाहरू र नेपालभित्र जुन त्यो विकृत वामवादले एकदम सौहार्दपूर्ण रूपमा बसेका जात जाति भाषाभाषीको बिचमा जुन चिरा चिरा पारिदिएको छ जुन बिचका थोपाहरू थोपरिदिएको छ र जसरी संसारमै सबैभन्दा बढी धर्मान्तर भइराखेको छ या विभिन्न धर्मका साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई म सम्मान गर्छु सबैलाई नमन गर्छु तर जुन ढङ्गबाट नेपालमा चामलको बोराभित्र हालेर बाइबल वितरण गरिन्छ पशुपतिको परिसरमा गएर बाइबल वाचन गरिन्छ मन्दिरमा तपाईँको त्यस्तै कामहरू भइराखेका छन् बच्चाहरू 3-4 क्लासको बच्चाको झोलामा बाइबल वितरण गरिन्छ त्यो ठिक होइन त्यसलाई हामीले मान्नु त्यो ठिक होइन मैले यहाँ क्रिस्चियन साथीहरू छ भने म क्रिस्चियन देशमा 15 वर्ष बसेर आएको म सम्मान गर्छु म मुसलमान देशमा 2.5 वर्ष बसेँ म सम्मान गर्छु तर तपाईँ र मेरो धर्म मात्रै प्रधान होइन यो देशको लागि दीर्घकालमा हेर्दाखेरि हामीले शान्ति स्थिरता स्वाधीनता सबै कुरालाई हेर्नुपर्छ यो ठाउँमा मलाई के लाग्यो भने होइन यो देशमा राज संस्था हुनुपर्ने रहेछ भन्ने यो देशमा सङ्घीयताले धेरै जसो चर्चा म खालि आर्थिक बाटोको मात्रै सुन्छु सङ्घीयता धान्न सकिँदैन धान्न सकिँदैन सङ्घीयता राजनीतिक रूपमा पनि धान्न सकिँदैन सङ्घीयता भोलि भौगोलिक अखण्डताको रूपमा पनि धान्न सकिँदैन त्यो अझ कम्ती